एमसीसी तो यस्तो मुद्दा भइसक्यो नेपालमा कि त्यो नै अब प्रत्येक मान्छेलाई जाँच्ने र एउटा ध्रुवीकरण गर्ने एउटा एजेन्डा एमसीसी बनिसक्यो। केपी ओलीले के हेरेको थियो त्यो बेला सबै पार्टीमा हुँदाखेरि सत्तामा हुँदाखेरि केपी ओलीले के हेरेको थियो? केपी ओली पक्षले संसद चल्न नदिने भनेर हो हल्ला गरिरहेछ, हो हल्लाकै बिचमा एउटाले टेबुलमा पेस गर्छ होइन, अनि जस्तो प्रचण्ड पक्ष तपाईँको बोल्दैन अथवा केही एकादले विरोध गर्न विरोधीहरूले विरोध गर्न बोल्दैन, माधव नेपाल पक्ष कोही बोल्ने कोही नबोल्ने होला, त्यसपछि बहुमतले पारित भयो भन्ने जबरजस्ती गर्ने खालको एउटा प्रयास त्यो हुनसक्छ। अनि 63 सालमा करण सिंह आएर दलले चाहिँ राजाको बिचमा एउटा सहमति गराएर गएको छ। हामीले सधैँ पनि यिनी अपराधी हुन् भनिरहेका छौँ, अनि चाहिँ यिनको स्वार्थ चाहिँ तपाईँको मिल्यो भने त्यो चाहिँ बडो राम्रो हुन्छ होइन, अनि चाहिँ यिनको स्वार्थ बाज्यो भने यस्ता खालका कुराहरू बारम्बार जो आइरहेछन् नि। अस्ति 28 गते अल्टिमेटम दिएको थियो अमेरिकाले, फेरि 3 महिना सार्यो होइन, त्यसका पछाडि त अपराध छ, एउटा अपराध लुकेको छ। अब यो कुनै पनि सम्भावना छैन, कति पिसिन्छन्, कतिको चाहिँ अवसान हुन्छ, कति समाप्त हुन्छन् त्यो भोलि देखाउँछ। र बरु चाहिँ यो पास केपी ओलीले गर्यो भने केपी ओलीको जो स्वरूप देखाएको छ नि एमआलएको नाममा यो चाहिँ रहन्न भन्ने चाहिँ मलाई लाग्छ। किन एमसिसी प्रचण्डसँग राजाको कुनै त्यस्तो सहमति भएको थियो भने कुरा म चाहिँ भन्न सक्दिनँ, जस्तो अहिले पहिलोपटक केपी ओलीबाट सुनिँदैछ। पटक पटक तपाईँले देख्नुहुन्छ नि यिनका झोलेहरू, यिनका वरिपरिका चम्चाहरू सडकमा आएको देख्नुहुन्छ नि। सत्तामा बस्ने उसको चाहिँ तपाईँको नेताले चाहिँ मूल्य बढाइरहेछ होइन, उनीहरू त्यो काम गर्ने चम्चाहरूलाई सडकमा प्रयोग गर्ने, किन भन्छ भने त्यो मान्छेलाई भड्किन नदिन प्रयोग गर्ने एउटा चाहिँ तरिका हो। त्यही तरिका एमसिसीको हकमा केपी ओलीले खेल्न सक्ने सम्भावना एकदम प्रबल छ। किन पुस एकको घटना नभएको भए तपाईँ नेपालको यो तस्बिर देख्नुहुन्न थियो होइन, यसमा हामी स्पष्ट हुनुपर्छ। किन चाहिँ पुस एकभन्दा अगाडि नेपाल लगभग इन्डियाको एउटा प्रान्त थियो होइन, काङ्ग्रेसले प्रान्त बनाइसकेको थियो 7 सालपछि होइन, नेपालभित्र मेचीदेखि महाकालीसम्म इन्डियन सेनाका नेटवर्कहरू थिए होइन, अब शिक्षादेखि लिएर यातायात अब मुद्रा सारा चिज इन्डियन प्रयोग गर्नु पर्थ्यो, नेपालभित्र केही पनि थिएन। त्यस कारणले महेन्द्रको त्यो घटनाले नेपाललाई एउटा सार्वभौम देशको तस्बिरमा चाहिँ त ल्यायो होइन, उसको एउटा बडो मूल्यवान योगदान भनेको पुसिएको हो। विशेष गरेर यो राजा चाहिन्छ भन्नेहरू गणतन्त्रको विरोध गर्नेहरूले उठाइरहेको विषय चाहिँ अस्ति केपी शर्मा ओलीले एक किसिमले भन्ने हो नि त्यसलाई वैधानिकता दिने हो भनेर कतिपयले भन्छन् होइन। सो राजावादीहरूले भन्ने गरेको पूर्व राजा ज्ञानेन्द्र र तत्कालीन 7 दल अथवा दलहरूसँग एक किसिमको सम्झौता भइरहेको थियो भन्ने उहाँहरूको तर्क थियो राजावादीहरूको। त्यसैलाई बल पुग्ने गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो एउटा सार्वजनिक मञ्चबाट भने, माघ 19 त्यो ज्ञानेन्द्रको उपद्रुप प्रचण्डसँगको सम्झौता सहमतिमा भएको थियो भनेर भन्नुभयो। त्यसले चाहिँ अब राजावादीहरूलाई त वैधानिकता पुगेको छ, त्यो तर्कलाई राजासँगको सम्झौता दलहरूले मानेनन् भन्ने तर्कलाई बल पुग्यो। केपी शर्मा ओलीले यो विषय अहिले बोल्नुको तात्पर्य खास के हो? त्यो विषय चाहिँ के तत्कालीन राजासँग दलहरूको केही सहमति भएको अथवा नभएको के विषय हो? तपाईँले यसलाई कसरी अध्ययन गरिराख्नु भएको छ? किन त्यो खालको तर्क केपी शर्मा ओलीबाट आइरहेछन्? प्रचण्डले त्यसलाई खण्डन गरिसक्नुभयो, यो चुनौती पनि दिनुभएको छ कि यो त्यही छ भनेर लिएर आउनुहोस् भनेर चुनौती दिनुभयो, के हो तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ? अब प्रचण्डसँग राजाको कुनै त्यस्तो सहमति भएको थियो भन्ने कुरा म चाहिँ भन्न सक्दिनँ, जस्तो अहिले पहिलोपटक केपी ओलीबाट सुनिँदैछ। किन चाहिँ केपी ओलीले किन यस्तो कुरा गर्न लाग्नु? त्यो केपी ओलीको अनैतिकता हो, किन भन्छ भने जस्तो यिनको धन्दा नै हो, जस्तो जो मान्छेसँग उनी आफू पार्टी एकता गरे होइन, त्यो बेला केपी ओलीलाई यो कुरो थाहा थिएन होइन, थाहा त थियो, यदि हो भने त्यो त थाहा त थियो, भनेपछि थाहा थियो र थियो हुँदाहुँदै एकता गरे हो भने केपी ओली यस्तै खालको कुनै खेलको एउटा गोटी त हो, त्यसले त बुझिन्छ भने यिनको यो घृणित एउटा चाहिँ प्रवृत्ति जो राजनीतिक चरित्र छ नि त्यसको यो पराकाष्ठा हो होइन, त्यो पराकाष्ठा हो। त एउटा चाहिँ हामीले बारम्बार सुन्दै आएको मिडियामा के हो भन्छ भने 63 सालमा करण सिंह आएर दल चाहिँ राजाको बिचमा एउटा सहमति गराएर गएको छ, त्यसको उल्लङ्घन भएको हो, जो चाहिँ अहिले केपीले भनेको चाहिँ 5 गते सहमति होइन होइन, केपीले भनेको माघ 19 अगाडिको सहमतिको कुरा आयो होइन। अब अहिलेसम्म चर्चामा रहेको 5 गते सहमति भनेको 5 गते जति पनि होस् त्यो सहमति भएको 63 सालमा करण सिंहले गराएको सहमति हो, त्यसमा चाहिँ गिरिजा कोइरालाको पनि उपस्थिति छ, त्यसमा माधव नेपालको पनि छ, त्यसमा प्रचण्ड बाबुरामको पनि छ भनेको विस्तृत शान्ति सम्झौता मङ्सिर 5 होइन होइन,
मङ्सिर त्यो भन्दा अगाडि जो चाहिँ तपाईँको यो संसद पुनर्स्थापनाको घोषणा गर्नु अघिल्लो दिन होइन जस्तो वैशाख 11 गते घोषणा भयो त्यो घोषणा गराउनुको निम्ति भएको सहमति होइन दल र राजाको बिचमा भएको सहमति जो मध्यस्थकर्ताको रूपमा चाहिँ तपाईँको त्यो भूमिका खेल्न इन्डियाबाट करण सिंहलाई पठाइएको थियो। अब त्यसकारणले मैले केपीले जो अहिले जे बोले त्यो कुनै एउटा खेलको चाहिँ तपाईँको हतियार हो भन्ने मलाई लाग्छ। त्यसमा म मैले वास्तविकता त्यो पाँच बुधे बुधाको कुरा गर्दाखेरि त्यसमा कुनै वास्तविकता छ भन्ने मलाई चाहिँ लाग्दैन। तर मैले बुझेको के हो भन्छ भने माओवादी युद्धकालमा माओवादीभित्र जो दुईवटा गुट थियो नि प्रचण्ड र जो बाबुरामको दुई थियो त्यो दुईवटा फरक अन्तर्राष्ट्रिय शक्तिले ह्यान्डल गरेको थियो होइन यसमा म स्पष्ट छु। भनेपछि त्यो बेला पार्टीभित्रको चाहिँ दुई लाइन भन्थे तथाकथित दुई लाइनमा प्रचण्डको लाइन के थियो भन्छ भने अब सेनासँग मिलेर अझ खास राजाभन्दा पनि सेनासँग हो सेनासँग मिलेर तपाईँको सत्तामा जाने र चाहिँ तपाईँको कु गरेर सत्तामा जानुपर्छ र यो युद्धलाई ल्यान्डिङ गर्नुपर्छ भने प्रचण्डको लाइन हो। बाबुरका लाइन चाहिँ तपाईँको इन्डियनलाई बोकेर चाहिँ यो परिवर्तनको बाटोमा जानुपर्छ भन्ने बाबुरामको लाइन हो होइन। अब उनले इन्डियन लाइन चाहिँ लाई कायम गर्नुको निम्ति उनले दलहरूसँग सहकार्य भन्ने शब्द प्रयोग गरेका थिए त्यो इन्डियन लाइन हो। अब 2061 सालमा जो फुन्टिमाङ बैठक भन्छ माओवादीको त्यो बैठकमा पहिलोपटक बाबुरामले लोकतान्त्रिक गणतन्त्र भन्ने एउटा लाइन औपचारिक रूपमा त्यहाँ पेस गरे आफ्नो फरक लाइनको रूपमा लोकतान्त्रिक गणतन्त्र भन्ने त्यो शब्द क्वाइन गरेर उनले त्यहाँ ल्याएको हो र अब त्यही लाइन त्यो बैठकमा राख्यो भनेर बाबुराममाथि कारवाही भएको थियो त्यो बैठकमा होइन। जस्तो बाबुरामको माथि कारवाही गर्नुको मुख्य कारण पनि त्यो संशोधनवादी लोकतान्त्रिक सङ्घीय भन्ने थिएन लोकतान्त्रिक गणतन्त्र यो संशोधनवादी कार्यक्रम हो भनेर चाहिँ तपाईँको त्यहाँ कारवाही परेको थिए। तर कारवाही परेपछि के भयो भन्छ भने इन्डियनहरूले प्रचण्डलाई घेरे होइन दिल्लीमै घेरे सेन्टर त सबैलाई दिएको थिए दिल्लीमै घेरे घेरिसकेपछि अब चाहिँ उम्किन सक्ने स्थिति नभएपछि प्रचण्डले बाबुरामसँग बाबुराम र प्रचण्डको बिचमा उनीहरूले गराएको सम्झौता के हो भन्छ भने प्रचण्डको माग अनुसार पार्टी नेतृत्व प्रचण्डले गर्ने तर राजनीतिक लाइन बाबुरामको बोक्ने कार्यदिशा बाबुरामको बोक्ने भनेर प्रचण्ड बाबुरामको बिचमा इन्डियनहरूले एउटा सहमति गराइदिए। त्यही सहमति अनुसार अब लाइन बदल्नु पर्यो होइन। अब त्यो फुन्टिमाङ बैठकभन्दा अगाडिको बैठकसम्मको लाइन त अर्को लाइन हो होइन जस्तो यिनीहरू सुरुङ युद्धको नाटक गर्थे नि अनि त्यसपछि त्यो सहमति भइसकेपछि तपाईँको 62 सालको सुरुमै होइन वैशाख जेठ महिना हो सायद इन्डियनहरूसँग अब ल्यान्डिङको बाबुरामको लाइन अनुसार अब जनयुद्धलाई पुरै विसर्जन गर्ने माओवादी युद्धलाई विसर्जन गर्ने एउटा रूपरेखा बनाउनु भनेर बाबुरामलाई प्रचण्डले दिल्ली पठाए। त्यस बेला उनलाई कारवाही फुकुवा पनि गरिएको थिएन होइन फुन्टिमाङ बैठकमा गरेको कारवाही फुकुवा पनि गरिएको थिएन। उनी चाहिँ एक महिना चाहिँ तपाईँको दिल्ली बसेका छन् होइन हिसिला र बाबुराम गएका छन् र साथमा चाहिँ कृष्णबहादुर महारालाई पनि प्रचण्डले पठाएका छन् अनि बाबुरामले इन्डियनहरूसँग त्यहाँ बसेर माओवादीको ल्यान्डिङ कसरी गर्ने भनेर सबै रूपरेखा बनाइसकेपछि त्यही रूपरेखाको आधारमा चुनमाङ बैठक भएको हो। 62 साल असोजमा चुनमाङ बैठक भयो रुकुमको चुनमाङमा बैठक भयो र त्यही चुनमाङको बैठकले दलहरूसँग मिलेर होइन राजाको विरुद्ध जाने भनेर इन्डियन लाइन चाहिँ पारित गर्यो चुनमाङ बैठकले पारित गर्यो र अब त्यो चुनमाङ बैठक भएको लगभग चाहिँ तपाईँको 1-1.5 महिनाभित्र चाहिँ 12 गते समझदारी भयो त्यो सबै बनी बनाउँथ्यो। किन भन्छ भने भित्रबाट सबैलाई इन्डियनहरूले वार्ता गराइरहेको थिए होइन नत्र भने त जस्तो चुनमाङ बैठक चाहिँ असोजको अन्तिमतिर भयो होइन अब 12 गते समझदारी मङ्सिरमा भइहाल्यो भनेपछि यति सानो अवधिमा चाहिँ यिनको बिचमा वार्ता भयो त्यो समझदारी त सम्भव त हुन्न त्यो सबै बनी बनाउँथ्यो होइन। काङ्ग्रेस एमाले अब चाहिँ सबैलाई उनले तयारी अवस्थामा राखेका थिए अब बाबुरामको चाहिँ लाइन बोकेर माओवादी तयार भएपछि 12 बजे समझदारी गराएका हुन् त्यसैले लाइन के हो भन्छ भने सेनासँग मिलेर चाहिँ तपाईँको सत्तामा जाने कि इन्डियन को बुई चढेर सत्तामा जाने भन्ने यिनी दुईवटाको झगडा पहिलेदेखि थियो माओवादी युद्धकालदेखि थियो होइन। अब त्यो कोणबाट तपाईँ राजासँग मिलेको थियो भन्न सक्नुहुन्छ त्यो उसको तर्क गर्नेको तर्क भयो तर चाहिँ त्यो माघ 19 गते घटना घटाउनुको निम्ति प्रचण्डसँग कुनै त्यस्तो सहमति थियो भएको थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। केपी ओलीको यो भनाइ तपाईँले भने जस्तै यो हलुका टिप्पणी मात्रै हो कि कुनै यसको एउटा दिशा केपी शर्मा ओलीको जुन किसिमको अहिले अलिकति भड्काउ भइरहेछ भन्छन् कतिपय राजनीतिज्ञहरूले त्यो भड्काउ भएको उहाँको भोलिको दिशा पनि हो यो भनाइ चाहिँ कतै उहाँको होइन। अब त्यो
आरोप र सहज तर्क मात्र हैन यो एउटा चाहिँ केपी ओलीलाई कसले प्रयोग गरेको छ म त्यो गुरु बुझ्छु हैन कुनै गडबडी गर्नको निमित्त प्रयोग गरेको छ केपी कस्तो पात्र हो हुन त सबै पात्र त्यस्तै हुन् अब इन्हरु जस्तो एमसीसी को विषयमा अहिले जो बोलिरा छन् नि हैन अब इन्हरुको रोल जहिले पनि दोग्ला रह्यो हैन इनले स्पष्ट ढंगले मैले तपाईं पनि एउटा दलालको काम चरित्र जस्तो कांग्रेसको प्रसंग अघि नै उठ्यो कांग्रेसको मात्र हैन एउटा दलालको चाहिँ तपाईको भूमिका के हो त भन्छ भने उसलाई जे दिइन्छ उसले त्यो प्ले गर्ने हो हैन उ आफ्नो दिमागले बोल्दैन त्यसकारणले गर्दाखेरि अब केपी ओलीलाई चाहिँ प्रचण्डसँग चाहिँ पार्टी एकता गरेर चाहिँ अगाडि बढ्ने निर्देशन भएपछि उनी त्यो गर्थे अब अहिले चाहिँ ज्ञानेन्द्रसँग चाहिँ पाँच बुँदे सहमति भएको थियो भन्न भने उनले भन्दे त्यसकारणले उनले भन्ने नि हो जसले भन्न लगाउँछ उनले भन्दे नि हो अब यसका पछाडि एउटा कुनै खेल छ जस्तो चाहिँ मलाई लाग्छ होइन त्यो जस्तो खेल भने के हो त्यो खेल कस्तो मैले देख्छु भन्छ भने जस्तो वातावरण तपाईँको एउटा गिजोल्ने अस्थिर बनाउने जस्तो एमसिसीको हकमा म अलिकति जोडिहालौँ अब अहिले पनि मिडियामा तपाईँको आइरहेछ एमालेको नेतृत्व पङ्क्ति अब जस्तो माधव नेपाल र प्रचण्डलाई सिद्ध्याउन सकिने शर्तमा चुनावमा जाने हो भने एमसिसी पारित गर्ने भनेर चाहिँ त्यो पनि कस्तो रकमी पारा भन्छ भने के अरे ध्वनिमतको आधारमा होइन ध्वनिमत भनेपछि त्यहाँ त वास्तवमा मतै हुन्न एउटाले हो हल्ला गर्छ जस्तो एमाले बैठक अवरुद्ध गरिरहेको छ नि उनी हाहाहाहु गर्ने होइन अब हो हल्ला गरे जस्तो गर्ने त्यसले गर्दाखेरि प्रत्यक्ष मतदानमा भाग लिनु पनि परेन अनि चाहिँ तपाईँको अब काङ्ग्रेसले ल पास गर्नेहरू चाहिँ आवाज निकाल्नुहोस् भन्ने अनि चाहिँ ल ठिक छ भन्ने दुई चारजना गराए पनि ध्वनिमध्ये पारित भयो भन्ने अब यो रोलमा केपी ओली चाहिँ तपाईँको जान सक्ने सम्भावना छ आफू देखिन पनि नपर्ने होइन र अब जसको खाइपाए आएका छन् उनको काम पनि हुने अब यो अहिले मात्र होइन हामीले यिनको भूमिका के हुन्छ भने मैले भने नि एउटा दलाल र एउटा अपराधी मानसिकताको मान्छेको भूमिका जस्तो मैले दासढुङ्गा काण्डदेखि तपाईँको हेर्छु दासढुङ्गा काण्डमा यिनीहरूलाई कसरी चाहिँ प्रयोग गर्छ विदेशीले भने दासढुङ्गा काण्डमा यिनले चाहिँ त्यो हत्या हो हत्या र चाहिँ तुरन्त छानबिन बाहिर ल्याए भनेर काठमाडौँमा यत्रो तोडफोड गरे कार्यकर्ताबाट त्यो गराइरहेको छ भित्र र आफूले पनि आयोगबाट एउटा चाहिँ तपाईँको आयोग बनाए त्यो आयोगले केपी ओलीकै आयोग बन्यो एक सदस्य त्यसले पनि हत्या हो भन्यो हत्या र पत्ता लाग्छ भन्यो होइन अब मान्छेलाई तल चाहिँ जनतालाई गुमराहमा पार्नको निम्ति हत्या हो भन्ने रिपोर्ट आफै बनाए सडकमा आफ्ना कार्यकर्ता आफै ल्याए र त्यो ल्याएको रिपोर्ट र सिङ्गो घटना दबाउने भूमिका आफै खेले नेतृत्वबाट त्यो दबाउने भूमिका पनि माधव नेपाल केपीले खेले होइन त्यसका विरुद्ध चाहिँ तपाईँको हिंसा गराउने काम पनि उनले गरे होइन जस्तो महाकालीमा त्यही भयो दरबार हत्याकाण्डमा उनीहरू त्यही भूमिका खेले र अहिले पनि उनको मलाई के लाग्छ भन्छ भने जस्तो कहिलेकाहीँ महँगी बढ्छ कालो बजारी हुन्छ होइन पटक पटक तपाईँले देख्नुहुन्छ नि यिनका झोलेहरू यिनका वरिपरिका चम्चाहरू सडकमा आएको देख्नुहुन्छ नि सत्तामा बस्ने उसको चाहिँ तपाईँको नेताले चाहिँ मूल्य बढाइरहेछ होइन उनीहरू त्यो काम गर्ने चम्चाहरूलाई सडकमा प्रयोग गर्ने किन भन्छ भने त्यो मान्छेलाई भड्किन नदिन प्रयोग गर्ने एउटा चाहिँ तरिका हो त्यही तरिका एमसिसीको हकमा केपी ओलीले खेल्न सक्ने सम्भावना एकदम प्रबल छ किन काङ्ग्रेसकै मान्छेको नाम मुखबाट यो कुरो आएको हुनाले उनीहरू त्यो भूमिकामा जान सक्छन् अब यस्ता मान्छेहरूको तपाईँको कुरो स्वविवेक आछ भने कसरी पत्याउनुहुन्छ मैले भने नि अब यो कुरो त पहिले पनि थाहा थियो केपी त्यो एकदाको बेला मात्र होइन त्योभन्दा अगाडिदेखि केपी ओली त माओवादीले आतङ्कवादी भन्ने मान्छे हो तर बडो गजबसँग चाहिँ अङ्कमाल गरेर एकता त गर्यो नि त प्रचण्डसँग भनेपछि गर्न लगाइयो होइन अब आफ्नो दिमागले काम नगर्ने मान्छेहरूलाई गर्न लगाइयो भनेपछि यिनीहरू फेरि कुनै अर्को खेलको निम्ति यो सबै बकवास गरिरहेका छन् कुनै अर्को खेल खेल्नको निम्ति त्यो वातावरण बनाउँदै गरिरहेका छन् भन्ने लाग्छ यो सहज ढङ्गले अथवा चाहिँ सामान्य उनलाई त्यो लागेर मात्रै आएको कुरा होइन अब त्यसो भए यो एमसिसीको विषय प्रसङ्गले अगाडि पनि आइरहेछ होइन एमसिसी त अब पास हुने दिशामै जाने भयो होइन प्रतिपक्ष बरु सत्तारूढ घटकभित्र चाहिँ कतिपयले संशोधन गर्नुपर्छ नभए पास गर्नु हुँदैन भन्ने घटक सत्तारूढ दलभित्र छँदैछ तर प्रतिपक्षले हामी चाहिँ यो अघि तपाईँले भने जस्तो यो गठबन्धन टुटाउने नाममा कसैलाई तह लगाउने नाममा चुनावमा जाने नाममा चाहिँ हामी समर्थन गर्न तयार छौँ भनिसकेपछि यथेष्ट सङ्ख्या पनि पुग्ने भयो अमेरिकाको भनाइअनुसारै यो जसरी अहिले आइरहेछ त्यसै गरी पास हुने दिशामा जाने भयो होइन मुलुक त
यस्तो छ। अब मतको हिसाबले यो चाहिँ तपाईको पारित हुँदैन, पहिलो भन्दा मतको हिसाबले पारित हुँदैन हैन, मैले त्यो सम्भावना अहिले पनि कुनै पनि सम्भावना देख्दिन। दोस्रो तपाईले उठाएको कुराको सम्भावना कहाँ छ भने जो ध्वनि मत भन्ने केपीले भने भन्ने भन्छ नि सम्भावना त्यहाँ छ, किनभने भने ध्वनि मत भनेको त्यहाँ मत गर्नु पर्दैन हैन, त्यहाँ मत पनि गर्नु पर्दैन, त्यहाँ मत पुगेको पनि हुँदैन। जस्तो केपी ओली पक्षले संसद चल्न नदिने भने हो हल्ला गरिरहेछ, हो हल्लाकै बीचमा एउटाले टेबलमा पेश गर्छ होइन, अनि जस्तो प्रचण्ड पक्ष तपाईँको बोल्दैन अथवा केही एकादले विरोध गरेर विरोधीहरूले विरोध गरेर बोल्दैन, माधव नेपाल पक्ष कोही बोल्ने कोही नबोल्ने होला, त्यसपछि बहुमतले पारित भयो भन्ने जबरजस्ती गर्ने खालको एउटा प्रयास त्यो हुनसक्छ होइन, एउटा प्रयास त्यो हुनसक्छ। तर अब त्यो भयो भने नेपालको राजनीति एउटा गुणात्मक रूपमा नयाँ कोर्समा जान्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यो कोर्स भनेको के हो भन्छ भने यिनीहरू पनि बच्दैनन्। जस्तो म एउटा चाहिँ तपाईँको उदाहरण दिउँ, एमसिसी जस्तो एमसिसीको जो यो नौटङ्की देख्नु पनि यो पारित गराउन अनुदान नाम दिएको यो चाहिँ षड्यन्त्र पारित गराउन जो नौटङ्की तपाईँको अस्ति 28 गते अल्टिमेटम दिएको थियो अमेरिकाले, फेरि 3 महिना सार्यो होइन, त्यसका पछाडि त अपराध छ, एउटा अपराध लुकेको छ। त्यसकारणले यो पारित भयो भने के हुन्छ त भन्छ भने यो पारित भयो भने तपाईँ हामीले भन्दै आएको प्रजातान्त्रिक कोर्स अथवा चाहिँ तपाईँको यिनी दलहरू जति कुरो हुन्छ भने यो सबै चिजको तपाईँको अन्त्य हुन्छ, यो अन्तिम रूपमा चाहिँ तपाईँको समाप्त हुन्छ भन्ने मलाई लाग्छ। भने विश्व कहाँ गइसक्यो अहिले भन्छ भने माने एमसिसी त्योसँग जोडिएको मुद्दा हो भन्नु भने विश्व कहाँ गयो भन्छ भने हिजो मात्रै हिजो अस्ति मात्रै अब चिनिया र रसियन राष्ट्रपतिको बिचमा चाहिँ वार्ता भयो, भर्चुअल वार्ता भयो र अब रसियन समाचार एजेन्सीको समाचार हेर्नुभयो भने त्यहाँ भएका छलफलहरू धेरै चाहिँ बाहिर ल्याइने छैन भनेको छ, धेरै चिज गोप्य राख्ने भनेको छ। र अब पहिलोपटक सायद दुईवटा राष्ट्रपतिको बिचमा भएको संवादलाई पहिलोपटक चाहिँ धेरै चिज गोप्य राख्ने चाहिँ उनीहरूले सार्वजनिक रूपमा घोषणा गरेका छन्। बाहिर जे कुरा आएको छन् त्यसमा दुईवटा कुरो मात्रै बुझे पुग्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ चिनिया राष्ट्रपतिले के भने भन्छ भने अब यो बहुध्रुवीय भएर जो विश्व भयो उनले बहुध्रुवीय शब्द प्रयोग गरेका छन्, यसको खम्बा पिलर चीन र रुस हुन् अब विश्वको, र अन्तर्राष्ट्रिय न्यायको चाहिँ खम्बा र पिलर खम्बा पनि अब चीन र रुस हुन् भनेर अन्तर्राष्ट्रिय न्यायको एउटा प्रसङ्ग उठाएको छ। त्यसले के सङ्केत दिइरहेको छ भन्छ भने अमेरिकनहरूलाई युद्ध अपराधमा अब चाहिँ तपाईँको तान्ने योजना अगाडि बढेको चाहिँ मैले बुझ्छु सङ्केत, अन्तर्राष्ट्रिय न्याय भनेपछि त्यही जोडिन्छ। अब त्यसले गर्दाखेरि उनीहरू हामी नै विश्वको अहिलेको लिडर हो हामी गर्छौँ भनेर उसले डिक्लेयर गरिसके, औपचारिक राष्ट्रपति बोलिसके होइन, एउटा घटना। दोस्रो घटना चाहिँ हिजो अर्को चाहिँ समाचार के आयो भन्छ भने चीन र रुस मिलेर, त्यही अस्तिकै वार्ता हो, चीन र रुस मिलेर यो व्यापारको क्षेत्रमा चाहिँ पश्चिमहरूको प्रभाव नपर्ने गरी अथवा उनीहरूप्रति निर्भर हुन नपर्ने गरी चीन र रुसले चाहिँ एउटा फाइनेन्सियल चाहिँ सिस्टम चाहिँ विकास गर्ने भन्ने एउटा सहमति अथवा वित्तीय जो प्रणाली हो नि त्यो पश्चिमबाट मुक्त अथवा चाहिँ उनले नाकाबन्दी शाकाबन्दी दुनियाँ कुरा गरे पनि त्यसको केही असर नहुने एउटा छुट्टै वित्तीय प्रणाली उनले स्थापना गर्ने दिशामा अगाडि बढे भनेपछि अब सिङ्गो विश्वको व्यापारसँग जोडिएको वित्तीय प्रणाली पनि चाहिँ उनको अलग हुने भयो र उनीहरूले अहिलेको मल्टिपोलर चाहिँ विश्वको नेतृत्व अब हामी गर्छौँ भने डिक्लेयर गर्ने पनि विश्व दुई फ्याक भइसक्यो अब होइन, यो कतिखेर मुठभेट जान्छ भन्ने कुरा मात्रै हो, विश्व दुई फ्याक भइसक्यो, दुईवटा शिविरमा परिणत भइसक्यो। त्यस कारणले गर्दाखेरि अब यो स्थितिमा तपाईँको एमसिसीलाई यिनले जुन ढङ्गले सोचेर नेपालमा गरे नि अब यो कुनै पनि सम्भावना छैन, कति पिसिन्छन् कतिको चाहिँ अवसान हुन्छ कति समाप्त हुन्छ त्यो भोलि देखाउँछ, त्यो भोलिको समयले देखाउँछ। मलाई के लाग्छ भन्छ भने अब यहाँ चिनबाट चाहिँ तपाईँको 10,000 किलोमिटर टाढा चाहिँ तपाईँको अमेरिका भागाभाग छ, जस्तो चाहिँ होन्डुरसमा त्यही भयो, उसको मुखमा त्यही भयो होइन, अब चिनिया पक्षधर मान्छेले राष्ट्रपतिमा जिते, निकारागुवाले ताइवानसँग सम्बन्ध विच्छेद गरेर चिनसँग कूटनीतिक सम्बन्ध जोड्यो, आफ्नै घर आँगनको मान्छे सम्हाल्न उसलाई गाह्रो भइरहेछ, अफगानिस्तानबाट ऊ भाग्यो भनेपछि अब चिनको सिमानामा आएर एमसिसी खेलेर अनि चाहिँ तिब्बत विभाजन गर्न सकिन्छ भन्ने त्यो सपना अमेरिकाको पनि त्यो दुस्वप्न हो र यहाँका दलालहरूको पनि त्यो के हो भन्छ भने त्यो अन्तिम चाहिँ तपाईँको विनाशको एउटा कडी हो, म त्यति मात्रै बुझ्छु। त्यस कारणले एमसिसी पारित भए पनि यहाँ चलेर अगाडि बढ्ने कुनै पनि प्रकारको सम्भावना मैले देख्दिनँ। त्यसको तपाईँले भने जस्तो रियाक्ट चाहिँ के हुन्छ ठ्याक्कै ठोस रूपमा भन्नुपर्दा नेपालमा के खालको परिवर्तन कस्तो खालको परिवर्तन कहाँबाट हुन्छ? होइन यस्तो हुन्छ, अब रियाक्सन दुई खालको हुन्छ, जस्तो उनीहरूले जुन ढङ्गले सम्झौता गरेका छन् नि देशका सबै प्रावधान हेर्ने हो
भने र अस्ति भर्खरै पछिल्लो कालमा यो एमसीए बोर्ड भन्ने जो सिआईको बोर्ड छ नेपालमा एमसीए नेपाल यसले चाहिँ एउटा अमेरिकन कम्पनी होइन एउटा अमेरिकन सुरक्षा कम्पनीलाई उसले ल्याइसकेका छ आफ्नो सेक्युरिटीको नाममा सेफ्टी एन्ड सेक्युरिटी भनेको छ एउटा बचाउ र सुरक्षाको नाममा त्यो कम्पनी ल्याइसकेका छ त्यो कम्पनीको सबै तपाईँको प्रोफाइल हेर्नुहोस् ऊ चाहिँ अन्तर्राष्ट्रिय जगतमा साना कमजोर देशहरूमाथि के अरे हवाई आक्रमण र स्थल आक्रमण दुवै कोणबाट चाहिँ पुरै ट्रेनिङ दिने र चाहिँ सबै चाहिँ चिज उपलब्ध गराउने एउटा चाहिँ तपाईँको कम्पनी रहेछ त्यो होइन रहेछ ऊ चाहिँ सम्झौता गरेर यिनीहरूले आफ्नो सेक्युरिटीको नाममा ल्याइ नै सके अब यिनको एउटा के हुन्छ भन्छ भने जस्तो सम्झौतामा भए अनुसार यसको विरोध गर्ने अथवा एमसिसीको निम्ति समस्याको रूपमा देखा पर्ने सबै मान्छेहरूमाथि कारवाही गर्ने दमन गर्ने मार्ने यिनको त्यो सम्झौतामै त्यो बुदा छ सम्झौतामै त्यो बुदा छ अस्ति भर्खरै त्यो के अरे चाहिँ अमेरिकन कम्पनीसँग सहमति भइसकेपछि यो एमसिए नेपालको बैठक तपाईँको वेबसाइटमा हेर्नुहोस् यिनका निर्णय हेर्नुहोस् त्यो निर्णयमा के भनेको छ भन्छ भने सम्भावित चुनौती एमसिसीको अगाडि आइलाग्ने सम्भावित चुनौती समेत सामना गर्न सक्ने गरी उसले योजना बनाएको छ भनेपछि उनीहरू अब एउटा अत्यन्त हिंसक दमनको तयारी गरेर नेपालभित्र पसेका छन् र अब त्यस्तो कम्पनी पनि उनले भित्र्याएका छन् र अब त्यो कम्पनीको म्याद सक्यो भने के गर्छ भन्छ भने म्याद सक्यो भने अथवा त्यसैले पनि गर्न सक्ने भयो सुरक्षा चाहिँ तपाईँको बल पुगेन भनेर अमेरिकन सेनाहरू अथवा सुरक्षाका मान्छेहरूलाई पनि यहाँ ल्याउन सक्नुभयो अथवा थप सम्झौता गर्ने भए उनले बाटो खोले अहिले त्यो कम्पनीसँग सम्झौता गरेर उनले चाहिँ तपाईँको बाटो खोले भनेपछि उनी हिंसा र दमनको निम्ति आउँदैछन् आफ्नो काम अगाडि बढाउनुको निम्ति त्यसको प्रतिरोध हुन्छ एउटा कसरी हुन्छ होइन त्यसको प्रतिरोध अब भौतिक रूपमै त्यसको प्रतिरोध हुन्छ किन भन्छ भने उनले विरोध सहनन् उनले चाहिँ विरोध गर्नेहरू सबैले दमन गर्ने चाहिँ योजनाबाट आइरहेछन् होइन सम्झौतामा त्यो सबै प्रावधान छ उनका निर्णयमा त्यो प्रावधान छ जो खड्गबहादुर विष्ट भनी जो नेतृत्व गरिरहेको छ होइन उसको बैठकको त्यो माइनोरिटी हेर्नुहोस् उनको वेबसाइटमा यहाँको स्थानीय सुरक्षा निकायहरूसँग समेत समन्वय गर्ने यहाँको सिडिओ यहाँको पुलिस यहाँको आर्मी सबैलाई उसले कोअर्डिनेसन गर्ने गरी आउँदैछ त्यो यिनको बैठकको निर्णय लेखेको छ वेबसाइटमा हालिदिएको छ भनेपछि सेना पनि त्यसले चलाउने भयो पुलिस पनि चलाउने भयो सिडिओ पनि चलाउने भयो प्रष्टै किटेर लेखेको छ सेनाको सेना पनि शब्द छैन उसले सिडिओको नाम छ पुलिसको नाम छ अथवा नेपालका चाहिँ सुरक्षा निकायहरू भनेपछि सेना पनि पर्यो भनेपछि एउटा चाहिँ तपाईँको विद्रोह हुन्छ उनको दमन उनको अपराधको विरोध हुन्छ विरोध भएपछि उनीहरू दमनमा आउँछन् दमन भए विद्रोह हुन्छ यसले एउटा राम्रो वातावरण बनाउँछ भन्ने लाग्छ मलाई होइन एउटा ध्रुवीकरणको राम्रो वातावरण बनाउँछ अब दोस्रो चिज के हो भन्छ भने एमसिसीको प्रावधान तपाईँको हेर्नुभयो भने त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छ त्यहाँ के छ अमेरिकन कानुन लाग्ने कुरा छ होइन त्यो धेरैले भनिसक्यो अमेरिकन कानुन लाग्ने अब त्यससँग बाझिने नेपालका कानुन निष्क्रिय हुने कुरा मूल सम्झौतामै छ होइन अनि त्यहाँ दुईवटा अरू कुराहरू छन् त्यहाँ दुईवटा कुरा के छन् भने एमसिसी परियोजना माने संसदबाट पारित भयो भने नेपालमा होइन उनीहरूले भन्न चाहिँ सिमाना भूगोल त्यहाँ लेख्दाखेरि पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भनेका छन् अब हामी सबै नेपाल कब्जा गर्न खोज्यो भने बुझौँ होइन अब त्यो क्षेत्रमा के उत्पादन गर्ने भन्ने कुरा मा नेपाल सरकारले हस्तक्षेप गर्न पाउँदैन अथवा चाहिँ उत्पादन के गर्ने भन्ने पनि नेपाल र नेपालीको छनौट अनुसार नहुने भयो होइन उत्पादन के गर्ने भन्ने निर्णय एमसिसीले गर्नुभयो एउटा र अब अर्को चिज त्यहाँ सम्झौतामा के छ भन्छ भने माने एमसिसीको हित विपरीत हुने खालको लागेमा होइन अन्य कुनै पनि बाह्य पक्षहरूलाई उसले चाहिँ त्यहाँबाट आउनबाट तपाईँको रोक लगाउन सक्ने प्रावधान छ यो कहाँ छ भन्छ भने अरू देशसँगको सम्बन्धलाई लक्षित गरेर यो प्रावधान राखिएको छ होइन उनीहरू कहाँ गइरहेछन् भन्छ भने जस्तो उनीहरूको कानुन लाग्यो भने कानुन त अमेरिकन लाग्ने भयो त्यसपछि अब उनको स्वार्थ अगाडि बढ्न नसक्ने खालका जुन देशहरू जस्तो चिन भयो रुस भयो अब केही हदसम्म इन्डिया होला अरू होला यिनलाई त्यो इलाकामा पस्नै नदिने होइन अथवा रोक्ने त्यो प्रावधान पनि त्यो सम्झौतामा छ अब त्यसो भयो भने तपाईँको अब चिनसँग त तपाईँको कन्फर्टेसन बढ्छ कि भन्छ स्वाभाविक रूपमा बढ्छ होइन उनले आफ्नो कानुन लागू भएको हवाला दिएर उनले चिन विरोधी गतिविधि गर्ने हुन् त्यसैको निम्ति आउन खोज्या हो उनीहरू होइन यहाँका सुरसाधन लुट्ने अब स्वतन्त्र तिब्बतको अभियान चलाउने त्यसैको निम्ति एमसिसी आएको हो अब त्यो गतिविधि अगाडि बढ्यो भने अब अर्को पक्षबाट त्यसको चाहिँ काउन्टर हुन्छ भन्ने कुरो त्यो लाटाले पनि बुझ्ने कुरा हो र यो चेपोमा अब यहाँ पर्छन्
यो चियाबामा त्यो पारित गर्ने दलालहरू पनि यो चियाबामा पर्छन्। त्यसकारणले भोलि को कहाँ जान्छ भन्ने चाहिँ केही ठेगान छैन, भोलि को कहाँ जान्छ भन्ने केही पनि ठेगान छैन। मुठभेड हुन्छ, हिंसा हुन्छ, मलाई लाग्छ त्यो अलिकति हामीले जो मुठभेड र चाहिँ सामान्य खालको हत्या हिंसा सोचिरहेको छौँ नि, त्योभन्दा बढी स्केलकै तपाईँको लडाइँ सुरु हुन्छ नेपालमा, र त्यसले एउटा बिल्कुल नयाँ दिशातिर नेपाललाई लैजान्छ भन्ने चाहिँ मलाई लाग्छ। केपी शर्मा ओलीहरूको जुन चाहना बमोजिम यो एमसिसीकै कारणले यो अहिलेको सत्तारूढ गठबन्धन विभाजन हुने अनि उहाँले चाहना भए जस्तो यो स्वाभाविक निर्वाचनमा जाने सम्भावना के देख्नुहुन्छ? त्यो सम्भावना होइन, निर्वाचनको सम्भावना मैले देख्दैन। किन भन्छु भने त्यो मान्छेलाई चाहिँ बहकाउने जस्तो तपाईँले भन्नुभयो नि, अब काङ्ग्रेसमा युवा पुस्तो आयो भने जस्तो होइन, जस्तो अगाडि बदमासी अपराध गर्नुको निम्ति भन्ने त निर्वाचन हो, अरू केही चिज भन्ने चिज त हुँदैन। त्यसैले हामी यसो गर्दैछौँ त यिनीहरू भन्दैनन्, भन्ने चाहिँ निर्वाचन देखाएर, जस्तो भोलि संसद विघटन गरे पनि जस्तो केपी ओलीको चाहिँ माग अनुसार हो भने त संसद त विघटन गर्नु पऱ्यो अब होइन, एमसिसी पारित गर्ने उनको सहमति भयो भने त भएको हो भने संसद त विघटन गर्नु पऱ्यो। अब संसदको विघटन गरिसकेपछि उनको जोड अब चुनाव गर्ने हुँदैन, किन भन्छ भने अमेरिकनहरूको इन्ट्रेस्ट त्यहाँबाट पुरा हुँदैन। अब चाहिँ तपाईँको एउटा अराजकतापूर्ण वातावरण सिर्जना गरेर होइन, जो सत्तामा छ नि यिनैलाई चाहिँ एउटा लगाममा बाँधेर चाहिँ अगाडि ल्याइन्छ, जबरजस्ती गर्ने रणनीतिमै उनीहरू जान्छन्। र त्यसको निम्ति पूरक रूपमा मलाई लाग्छ उनीहरू के गर्छन् भन्छ भने, विभिन्न चाहिँ तपाईँको तथाकथित आतङ्कवादी समूहको नाममा उनले हत्या हिंसा सुरु गर्छन् होइन, किन त्यो एउटा धमिलो वातावरण सिर्जना गरेर आफ्नो चाहिँ तपाईँको हात बलियो बनाउने उनको त्यो रणनीति हो। जस्तो त्यही गरे नि त आइएसआई प्रयोग गरेर चाहिँ खाडीमा उनीहरूले के गरे, लिबियामा के गरे, सिरियामा के गरे, इराकमा के गरे, अफगानिस्तानमा के गरे, सबै चाहिँ आइएसआई र चाहिँ अलकायदाको नाममा गरे, जबकि सबै बनाएको त्यही अमेरिकाले हो, जम्मै बनाएको त्यही अमेरिकाले हो। र अहिले चाहिँ सबै संसारले बुझ्यो अमेरिकनहरू कमजोर हुनुको कारण, अस्ति भर्खरै टर्कीको राष्ट्रपति पनि भने होइन, जो इस्लामी आतङ्कवाद सिङ्गो इस्लाम जगतलाई बदनाम गर्नुको निम्ति इस्लामी आतङ्कवादको एउटा चाहिँ शब्द चयन गरे होइन, तर त्यो आतङ्क फैलाउनुको निम्ति जुन ग्याङहरू बनाइए त्यो सबै पश्चिमाले बनाए, अस्ति एर्दोगानले त्यही भने, त्यो अमेरिकाले बनायो, त्यो युरोपियनहरूले बनाए, र आफूले किनेका बनाएका अपराधीबाट चाहिँ हत्या हिंसा गराउने अनि त्यसलाई इस्लामसँग जोडेर सिङ्गो सभ्यतालाई चाहिँ बदनाम गर्ने कोसिस उनीहरू जो गरे नि, उनको सधैँभरि खेल त्यही हो, र नेपालमा पनि उनले कोसिस गर्ने त्यही हो। तर मैले भने नि, मैले दुइटा मात्रै सङ्केत दिएँ, त्यो धेरै गहिरो छ। एउटा चाहिँ चिन र रुसका बिचमा चाहिँ समानान्तर फाइनेन्सियल सिस्टम विकास गर्ने चाहिँ तपाईँको जो सहमति भयो एउटा, त्यसले भन्दा त अर्थतन्त्र पनि दुई फ्याक भयो विश्वमा होइन, समानान्तर अर्थतन्त्र भयो अब होइन, अब दुवैतिर चाहिँ गर्नुपर्ने स्थिति पनि रहेन अथवा गर्न सकिने स्थिति पनि रहेन, जस्तो उसँग पनि गरौँ यो गुन्जाइस एकदमै कमजोर हुँदै गयो अब विश्वमा। दुईवटा वित्तीय प्रणाली भएपछि त सबैसँग कारोबार गर्नु पनि सम्भावना त अब खुम्चेर जान्छ होइन, अब आर्थिक रूपमा विश्व चाहिँ दुई फ्याक भयो, राजनीतिक रूपमा पनि दुई फ्याक भइसकेपछि अनि चाहिँ तपाईँको यहाँ चाहिँ अमेरिकन र उसका एजेन्टहरू कसरी टेक्छन् त्यो मैले बुझेको छैन, यिनको सपना के हो त्यो मैले बुझेको छैन। तर त्यसो भएछ भने है, त्यसो हुनु हुँदैन त्यो हामीले भन्दै आएको हो, तर त्यसको चाहिँ त्यसो भएछ भने त्यसको पोजिटिभ पार्ट के हो भन्छ भने, एमसिसी ध्वनिमतको दाममा होइन त्यसरी बदमासी गरेर चाहिँ तपाईँको पारित भएको घोषणा गर्यो भने त्यसबाट निस्कने सकारात्मक परिणाम के हो भन्छ भने, यिनको विनाश हुन्छ, यिनको अन्तिम रूपमा विनाश हुन्छ, त्यो नेपालको निम्ति एउटा पोजिटिभ चाहिँ तपाईँको परिघटना हुनेछ होइन, हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब प्रचण्ड र माधव कुमार नेपालले जुन किसिमको रोल एमसिसीमा यो संशोधन नभएसम्म चाहिँ यसलाई जस्ताको जस्तै पेस गर्नु हुँदैन भनेर भन्दै आइरहेको थिए, अब उनीहरूको अगाडि यो गठबन्धन बाध्यता पनि छ, केपी शर्मा ओलीले एक कदम अगाडि बढेर यो टुटाउने शर्तमा चाहिँ एमसिसी पास गर्न हामी तयार छौँ भनेर सत्तारूढ अर्को घटक नेपाली कङ्ग्रेसलाई भनिसकेपछि उहाँहरूको अगाडि जुन किसिमको बाध्यता आइरहेछ, त्यो बाध्यतालाई चाहिँ माधव कुमार नेपाल र प्रचण्डले कसरी फेस गर्छन् यो एमसिसीको विषयमा? होइन, फेस गर्न गाह्रो छ, जस्तो उनीहरू पनि के हो भन्छ भने, मलाई माधव नेपाल र प्रचण्ड व्यक्तिगत रूपमा यसको विरुद्धमा हुन् भन्ने चाहिँ मलाई लाग्दैन, तर उनीसँग रहेको पङ्क्ति विरुद्धमा छ होइन। जस्तो अहिले चाहिँ एमसिसीको पक्षमा जाने हो भने मलाई लाग्छ प्रचण्ड र चाहिँ माधव नेपालको जो पार्टी भन्छ नि, त्यो पार्टीभित्रका मान्छेहरू उनीसँग रहँदैनन् होइन, बिस्तारै बिस्तारै त्यो सबै उनको हातबाट जाने हो।
उनको समस्या त्यो होइन भने हामीले बुझ्ने के हो त भन्छ भने एमसिसी पार सम्झौता भइसकेपछि त सत्ता त सबैले चलाछन् नि त्यति हामीले बुझ्नु पऱ्यो नि उनको पालामा यो कुरो किन आएन होइन जस्तो अध्ययन पनि आफ्नै पार्टीभित्र पनि यिनले जानकारी गराएनन् संसदीय दलभित्र पनि जानकारी गराएनन् भनेपछि गुपचुप ढङ्गले चाहिँ पारित गर्ने पक्षमा यिनी सबै हुन् तर एक्सपोज भइसकेपछि जो चिज निस्क्यो नि बाहिर होइन त्यसलाई चाहिँ समर्थन गर्न सक्ने अवस्था नरहेको स्थिति हो यिनीहरूको तर पनि अहिलेसम्मको अवस्थामा अब मौन रहलान् अथवा बहिष्कार भन्लान् केही गर्लान् विभिन्न बाहनामा पन्छलान् तर एमसिसी ठिक छ भनेर त्यसरी आउन उनीहरू सक्दैनन् र त्यो कोणबाट यदि अब सिआइएले तपाईँको केपी ओलीलाई किनेर शेरबहादुर देउवासँग जोडेर अब एमसिसी पारित गर्ने दिशातिर त्यो रणनीति गयो भने अब त्यो सत्ता समीकरणभित्र यिनीहरूलाई यिनलाई समस्या त पक्कै पनि आउँछ आन्तरिक रूपमा तर समस्या मात्रै आउँदैन त्यसले अर्को एउटा फाइदा के पनि गर्न सक्छ भन्छ भने जस्तो केपी ओली एक्सपोज भएपछि होइन जो जनमत छ नि त्यो चाहिँ एमाले वरिपरिको जनमत उनीहरूतिर जान सक्छ होइन किन एमसिसीको पक्षमा चाहिँ केपी ओलीले जे गर्यो त्यसको पछि त सबै मान्छे त लाग्दैन होइन केही अपराधीहरू मात्रै हो होइन जस्तो तल्लो तहलाई त्यसको विरोध गर्न लगाउने आफू चाहिँ पारित गर्ने खेलमा लागेका छन् नि अब आम चाहिँ तपाईँको भोटरहरू जनमत त त्यसको पक्षमा त जाँदैन त्यस कारणले गर्दाखेरि केपी ओलीको निम्ति यिनलाई साइड लगाएर चाहिँ सत्ताबाट फालेर होइन कमजोर बनाउँछु भन्ने होला होइन तर त्यसको नतिजा उल्टो पनि निस्कन सक्छ किन केपी ओलीको आपराधिक चेहरा पर्दाभास हुन्छ होइन सबै चेहरा चाहिँ तपाईँको उदाङ्गो हुन्छ अब उनीसँग भएको जनमत उनीबाट बाहिर पनि जान सक्छ त्यस कारणले त्यो केपी ओलीलाई फाइदै हुन्छ भन्न सकिन्न तर त्यसको लागि प्रचण्ड र माधव कुमारले युएमसिसीको विरुद्धमा उत्रिन सक्ने साहस गर्ला नि त तिनीहरू होइन यस्तो हो उनीहरूलाई त्यसको विकल्प मैले देख्दिनँ जस्तो उनीहरूको पनि कहाँ फसिरहेछन् भन्छ भने स्पष्ट कुरो भन्न नसक्ने होइन गलत चिजलाई पनि गलत भन्न नसक्ने जो चाहिँ उनीहरूमा समस्या छ नि त्यो समस्याले परेको अप्ठ्यारो हो यदि एमसिसीको विषयमा खुलेर एमसिसी जे हो त्यो विषयमा स्पष्ट खुलेर उनीहरू आउँछन् भने मलाई लाग्छ अहिले चाहिँ जस्तो प्रचण्डलाई एउटा डर के हो भन्छ भने भौतिक सुरक्षा अथवा सम्पत्तिको सुरक्षा माधव नेपालका मुद्दा मामिलाका कुराहरू होलान् अब यो राजनीतिक लडाइँमा यो यत्रो विश्व ध्रुवीकृत भइरहेछ उनीहरू खुलेर भूमिका चाहिँ सहित बाहिर आए यसको विरुद्धमा आयो भने मलाई लाग्छ त्यो चाहिँ यिनीहरूलाई जुन चिज देखाएर तर्साएर चाहिँ तपाईँको फाइदा लिन अर्को पक्षले खोजिरहेछ नि त्यसको काउन्टरमा अर्को अन्तर्राष्ट्रिय शक्ति पनि जोडिन्छ त्यस कारणले गर्दाखेरि किन यो त ध्रुवीकरण हो यो त नेपालभित्रको मामिला मात्रै त होइन त मलाई के लाग्दैन भन्छ भने जस्तो प्रचण्डले यिनको काम गर्दासम्म चाहिँ ऊ चाहिँ प्रधानमन्त्री पनि बन्न हुने होइन ऊ चाहिँ केपी ओलीको चाहिँ तपाईँको सारथी पनि बन्न हुने अनि यिनको स्वार्थमा कतै यिनको बाजु भनेपछि अनि हेकका कुरा उठाउने होइन ज्यानकेसका कुरा यो आपराधिक मनोवृत्ति हो होइन त्यो नैतिक मान्छेले उठाएको हो भने पहिलेदेखि उठाउनु पर्थ्यो जस्तो हामीले उठाइरहेछौँ नि हामीले सधैँ पनि यिनी अपराधी हुनु भनिरहेछौँ अनि चाहिँ यिनको स्वार्थ चाहिँ तपाईँको मिल्यो भने त्यो चाहिँ बडो राम्रो हुन्छ होइन अनि चाहिँ यिनको स्वार्थ बाज्यो भने यस्ता खालका कुराहरू बारम्बार जो आइरहेछन् नि जस्तो माधव नेपालका चाहिँ घोटालाका कुराहरू आइरहेछन् केपी ओलीले के हेरेको थियो त्यो त्यो बेला सँगै पार्टीमा हुँदाखेरि सत्तामा हुँदाखेरि केपी ओलीले के हेरेको थियो भनेपछि माने यो अपराधीहरूको फोरी खेल हो एक प्रकारको फोरी खेल हो तर तपाईँले भनेको एउटा कुरो मलाई के लाग्दैन भन्छ भने अब यो नेपालको मात्रै चाहिँ नितान्त नेपालीसँग मात्रै जोडिएको परिघटना नभएको हुनाले होइन एमसिसी नभएको हुनाले अब यसको विरुद्धमा कोही चाहिँ खुलेर आयो यो दलाल वृत्तभित्रै होइन नेपाली छोडेर दलाल वृत्तभित्रै कोही खुलेरै तपाईँको उभियो भने पनि मलाई लाग्छ त्यसले त्यस्तो ठुलो जोखिम मोल्नुपर्ने स्थिति आउँदैन किन भन्छ भने यो त मैले भने नि दुईवटा विश्वका दुईवटा शिविरको लडाइँ हो यो त अब त्यो दिशातिर गइसक्यो त्यस कारणले गर्दाखेरि त्यो असुरक्षा र त्यो चाहिँ तपाईँको जो एउटा सम्भावना हिजो थियो त्यो अब मैले देख्दैन र बरु चाहिँ यो पास केपी ओलीले गर्यो भने केपी ओलीको जो स्वरूप देखाएको छ नि एमआलएको नाममा यो चाहिँ रहन्न भन्ने चाहिँ मलाई लाग्छ किन एमसिसी त यस्तो मुद्दा भइसक्यो नेपालमा कि त्यो नै अब प्रत्येक मान्छेलाई जाँच्ने र एउटा ध्रुवीकरण गर्ने एउटा एजेन्डा एमसिसी बनिसक्यो त्यस कारणले एमसिसी पारित गरेर हो हल्ला गरेर नौटङ्की गरेर होइन उही दार्ढुङ्गामा चाहिँ आफूले हत्याकाण्ड हो भन्ने अनि चाहिँ तपाईँको आयोगका रिपोर्ट दबा जस्तो गरेर केपी ओलीको राजनीति चल्छ भन्ने चाहिँ मलाई कति पनि विश्वास छैन अन्त्यमा पनि छु अब आज समयवश पुष्प 1 होइन पुष्प 1 र राजा महेन्द्रलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ होइन कसरी स्मरण गर्न चाहनुहुन्छ पुष्प 1 त्यो सान्दर्भिकता आजका दिनमा हराएको छ कि छैन अथवा त्यसको पुष्प 1 महत्त्व चाहिँ के हो खासमा
अब पुसिएको महत्व नै सान्दर्भिकता केही सान्दर्भिकता अहिले पनि हराएको छैन त्यो कहिले पनि हराउँदैन भनी लाग्छ मलाई पुसिएको एउटा चाहिँ सारी मूल्यवान पाटो के हो भन्छ भने पुसिएको घटना नभएको भए तपाईँ नेपालको यो तस्बिर देख्नुहुन्नथ्यो होइन यसमा हामी स्पष्ट हुनुपर्छ किन चाहिँ पुसिएकभन्दा अगाडि नेपाल लगभग इन्डियाको एउटा प्रान्त थियो होइन काङ्ग्रेसले प्रान्त बनाइसकेको थियो 7 सालपछि होइन नेपालभित्र बेचीदेखि महाकालीसम्म इन्डियन सेनाका नेटवर्कहरू थिए होइन अब शिक्षादेखि लिएर यातायात अब मुद्रा सारा चिज इन्डियन प्रयोग गर्नु पर्थ्यो नेपालभित्र केही पनि थिएन त्यस कारणले महेन्द्रको त्यो घटनाले नेपाललाई एउटा सार्वभौम देशको तस्बिरमा चाहिँ त ल्यायो होइन उसको एउटा बडो मूल्यवान योगदान भनेको पुसिएको हो दोस्रो तपाईँको दलहरूको यो तस्बिर जो हामीले हेरिरहेछौँ नि आजका दिनसम्म यो हेर्दाखेरि महेन्द्रको एउटा दूरदृष्टि चाहिँ साह्रै चाहिँ परिपक्व रहेछ भनी मलाई कहाँ लाग्छ भन्छ भने अब यिनीहरू स्वदेशी होइनन् यिनी बाहिरका उत्पत्ति हुन् र यिनले देशको भलो कहिले पनि गर्दैनन् देशको र यो देशको नागरिकको भलो कहिले पनि गर्दैनन् भन्ने कुरामा महेन्द्र धेरै स्पष्ट रहेछन् होइन जस्तो उनले निर्दलीय पञ्चायत मैले किन भन् यो किन भन्न खोजेको हुन्छ भने महेन्द्रले चाहिँ जस्तो काङ्ग्रेसको सत्ता फालेर अर्को दलीय चुनाव गराएको भए पनि त हुन्थ्यो त्यो बाटो महेन्द्र किन गएन त्यो प्रश्न महत्त्वपूर्ण छ किन भन्छ भने यो दलीयता यो चाहिँ पापको पिण्ड हो नेपालको निम्ति यो पापको पिण्ड हो यो विदेशी उत्पत्ति हो जस्तो 7 सालपछि त देखाएको थियो नि त काङ्ग्रेस त इन्डियन उत्पत्ति हो होइन गठन पनि त्यसैले गरेको सत्तामा पनि त्यसैले ल्याएको होइन सबै त्यो त उनले देखाएको थिए अब त्यस बेला कम्युनिस्टको भर्खर चाहिँ भ्रूण थियो त्यसमा पनि अधिकांश चाहिँ अब कोही चाहिँ अमेरिकन कोही इन्डियन हरूतिर टाँसिएका थिए अब त्यो बेला माने दलीयता दुई तिन कारणले चाहिँ नेपालमा चाहिँ तपाईँको काम लाग्ने अवस्थामा थिएन त्यो मेरो अहिलेको बुझाइ पनि के हुन्छ भने पहिलो कुरो त यो विदेशी प्रोडक्ट हो यो हाम्रो देश हेरिकन डेभलप भएको चिज होइन जो प्रजातन्त्र पनि आयो नि होइन हाम्रो देशको मौलिकताको यसले प्रतित्व गर्दैन पहिलो कुरा दोस्रो कुरा के हुन्छ भने दलहरू विदेशी उत्पत्ति हुन् यिनीहरूमा स्वदेशी पन्नै छैन यिनले जहिले पनि अपराध गर्छन् देशका विरुद्ध अपराधै गर्छन् दोस्रो कुरा होइन किन यिनको जन्मको कारणले यिनको ओरिजिन जहाँ जोडिएको छ त्यो कारणले यिनी जहिले पनि देश विरोधी नै भए विरोधी नै रहन्छन् र तेस्रो कुरा एउटा सत्य के हो भन्छ भने नेपाल जस्तो पछौटे कमजोर मुलुक यस्तो अराजक दलीयताको बिचबाट कहिले पनि उभो लाग्दैन होइन यस्तो मनपरितन्त्र स्वेच्छाचारिता यत्रो भ्रष्टाचार लुट होइन यस्तो गरिब देश होइन विकास केही पनि नहुने अवस्थामा जो गयो नि यो विकास गर्नुको निम्ति यो दलीयता नामको जो अराजकता छ नि यसलाई नियन्त्रण गर्नै पर्छ त्यो म अहिले पनि भन्छु यदि नेपाल बनाउने हो भने यो जुन मोडेलको दलीयता छ नि यसलाई नियन्त्रण गरेनौँ भने तपाईँ हामी गए पनि केही पनि हुँदैन त देशले यो ठ्याक्दै सक्दैन देशले यो धान्नै सक्दैन अहिले त तपाईँ हामी सबै लागेर देशको विकास गर्ने हो यहाँको मान्छेलाई समृद्ध बनाउने हो त यो सबै कुरो महेन्द्रले बुझेका रहेछन् मैले त्यो बुझ्छु खाली एउटा कोणबाट आलोचना के हो उनको भन्छ भने उनको पालामा चाहिँ केही एक दुईवटा चाहिँ जस्तो सामाजिक सांस्कृतिक क्षेत्रमा केही गलत कामहरू भए होइन जस्तो एउटा वेशभूषा एउटा भाषा होइन एउटा संस्कृतिका कुराहरू उठे जो गर्नु हुँदैन थियो होइन हामी त धेरै विविधताले एउटा सम्पन्न छौँ समृद्ध छौँ होइन सबैलाई समेटेर लैजानु पर्थ्यो अब त्यहाँ केही समस्या देख्यो नत्र भने मैले महेन्द्रको अरू चाहिँ कुनै चाहिँ ठुलो दोष मैले चाहिँ देख्दिनँ जस्तो यिनीहरूले आफ्नो कोणबाट दलहरूमाथि प्रतिबन्ध लगाए भन्छन् अब दलहरूसँगै राजाको लडाइँ पावरको लडाइँ हो त्यसको सम्बन्ध देशसँग पनि हुँदैन त्यसको सम्बन्ध आम मान्छेसँग पनि हुँदैन मान्छेलाई चाहिँ रोजगारी चाहिएको छ शान्तिसँग बाँच्ने वातावरण चाहिएको हुन्छ सामान्य नागरिकलाई उसलाई सत्तामा जानु हुँदैन त्यस कारणले सत्तामा दल हुन्छ कि राजा हुन्छ भन्ने कुरोसँग उसको सरोकार हुँदैन सामान्य मान्छेको हुँदैन त्यस कारणले गर्दाखेरि दलहरूमाथि प्रतिबन्ध लगाउनु गल्ती होइन बरु चाहिँ मलाई के लाग्छ भन्छ भने उनीहरूलाई जगैदेखि मेट्ने हिसाबले जसरी जानु पर्थ्यो नि त्यो गर्न सकेनन् यी दलहरू हेर्दाखेरि अहिले यिनी अपराधी झुन्डहरू हेर्दाखेरि यिनलाई जरैबाट मेटाउने हिसाबले जो जानु पर्थ्यो त्यो उनले नगरेको हो उनको गल्ती त्यो हो मैले देख्दाखेरि किन यिन त अर्काका चाहिँ हतियार मात्रै भए यिन त होइन यो त देशको उत्पत्ति त भएन यो त्यसको अर्काले समातेको हतियारले कहिले पनि हाम्रो हित गर्दैन जो हामी देखिरहेका छौँ होइन मैले भने नि सामाजिक सांस्कृतिक क्षेत्रमा केही गलतहरू कामहरू भएका छन् अरू पाटोमा चाहिँ तपाईँको महेन्द्रलाई त मैले पहिले पनि भनेको छु पृथ्वीनारायण शाहपछि राजाहरूमा पृथ्वीनारायण शाहपछि एउटा
भिजन भएको सोच भएको एउटा राजा महेन्द्र हुन् र मलाई लाग्छ उनी नभइदिएको भए तपाईँ हामी बिचमा यो संवाद पनि हुने थिएन, हामी यो देश भन्न पनि पाउने थिएनौँ। लगभग गइसक्यो हो होइन, 7 सालपछिको कुरा गर्नुहुन्छ भने त क्याबिनेटको चाहिँ सबै बैठक चाहिँ इन्डियन राजदूतले बनाउँथ्यो होइन, त्रिभुवनको राजाको सल्लाहकार इन्डियनलाई लिएर राख्दै थिए, मेचीदेखि महाग्रहसम्म उनका चाहिँ सैनिक शिविरहरू थिए, तपाईँ हामीलाई एक जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि इन्डिया भूमि प्रयोग गर्नु पर्थ्यो, बाटोघाटो केही पनि थिएन, इन्डियन मुद्रा भारू चल्थ्यो, इन्डियन पाठ्यक्रम पढाइन्थ्यो होइन, सबै इन्डियन प्रान्त थियो नेपाल हो, त्यसबाट मुक्त गरेका हुन्। त्यस कारणले महेन्द्रको नाम सुन्ने बित्तिकै यिनको टाउकोबाट पसिना निधारबाट पसिना आउने कारण त्यो हो, किन मैले भने नि यो त विदेशी प्रोडक्ट हो, त्यो कारणले महेन्द्रको नाम लिने बित्तिकै यिनको निधारबाट पसिना आउँछ, किन महेन्द्र देशभक्त हो, यिनी चाहिँ विदेशी हतियार हुन्। एकदम सान्दर्भिक मलाई लाग्छ उनको जो सोच हो नि दलहरू विशेष गरिकन मैले जोड दलहरूप्रतिको उनको जो बुझाइ हो नि त्यो बुझाइरै नेपालीहरूले अलिक अझै गहिरी अध्ययन गर्न आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। अन्त्यमा अब यो देशको सिचुएसन देशको अवस्था चाहिँ कतापट्टि जाने देख्नुहुन्छ? अब हाम्रो सम्मुखमा संसद 26 गते आह्वान पनि गरिरहेछ, अब एक हप्ता स्थगित गरेर बोलाइएको छ होइन, कतापट्टि जाने देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ देशको स्थिति? अब मैले सारमा मैले पहिले पनि भनेको छु, मैले के हुन्छ भने यो एउटा चरण मलाई लाग्छ, समय मैले भन्न सक्दैन, 1 वर्ष 1.5 वर्ष कति लाग्छ। अब यो चरण चाहिँ के हुन्छ भने हामीले अहिलेसम्म देखेको जुन परिस्थिति देख्यौँ नि यो 62-63 पछि यो सबैभन्दा अराजक सबैभन्दा उग्र सबैभन्दा पीडादायी एउटा चरणमा देश प्रवेश गरेको छ, किन संविधान उनको संविधान जारी गर्दासम्मको उनको उत्कर्ष काल हो, संविधान जारी भइसकेपछि उनीहरूको सङ्कटको काल हो। अब यो सङ्कटको काल अब बिस्तारै एउटा सघन हुँदै होइन अब गएको छ, त्यस कारणले एउटा चरण जस्तो सबैतिर चाहिँ सफा हुनुको निम्ति होइन यो अन्तिममा जो अन्धकार हुन्छ नि जो धमिलोपन हुन्छ नि त्यो नेपालमा आउँदैछ त्यसपछि यिनीहरूको समापन हुन्छ। मैले भने यो भने यो जस्तो राष्ट्रिय राजनीतिबाट यिनको यो बदनामी यिनको लुटेरा चरित्र यिनका विरुद्धको यो जनमत सारा चिज हामीले हेरिरहेछौँ नि, यिनले आफैभित्रको सङ्कट टार्न नसकेर होइन यिनी नेतृत्व परिवर्तनमा देखाइरहेका यिनी नाटकहरू यो सबै सङ्कटलाई कसरी थ्याक्ने भन्ने चाहिँ प्रयास मात्रै हुन्। यो हाम्रो देशभित्रको कुरा भयो। अब योभन्दा महत्त्वपूर्ण पाटो अर्को के हो भन्छ भने जस्तो देश हाम्रो देश जो यस्तो भयो नि अब यसको कारण नेपालभित्र तपाईँ भेट्नुहुन्न, यसको कारण चाहिँ बाह्य कारण हो होइन, नेपालको भू राजनीतिलाई दुरुपयोग गरेर होइन आफ्नो मिसनमा अगाडि बढ्ने पश्चिमा इन्डो पश्चिमा शक्तिहरूको रणनीतिको कारणले नेपाल यस्तो भयो। त्यस कारणले नेपालको सङ्कटको समाधान आन्तरिक परिघटना मात्रै होइन, हामी यो कुरा बुझ्नुपर्छ, यसमा बाहिरी फ्याक्टर पनि जोडिया छ। जस्तो नेपाल यस्तो बनाउने को त भन्दाखेरि अमेरिकन युरोपियन इन्डियन होइन, त्यो त सबै बुझे नेपालीहरूले। भनेपछि अब यो विश्वको जो दुर्विघटन भइरहेछ जो मैले तपाईँलाई अघि नै भने नि विश्व दुई फ्याक भयो, आर्थिक रूपमा पनि दुई फ्याक भयो, घोषित रूपमै भयो अब, र राजनीतिक रूपमा पनि दुई फ्याक भयो उनले घोषणै गरे। भनेपछि अब त्यसको असर नेपालभित्र चाहिँ बलियोसँग पर्छ। त्यस कारणले गर्दाखेरि मेरो अहिलेसम्मको तपाईँको बुझाइ के हो भन्छ भने विगत 5-7 वर्ष यताका सबै घटनाक्रम हेर्दा क्रिमियाको घटनादेखि लिएर तपाईँको भेनेजुएला, इराक, इरान, सिरिया, अफगानिस्तान, लिबिया अथवा ताइवान, हङकङ, सिन्जियान हुँदै युक्रेनसम्म जति पनि घटनाहरू हामीले हेऱ्यौँ नि एउटा घटनामा पनि पश्चिमा शक्ति चाहिँ तपाईँको विजयी हुन सकेन, एउटा घटना पनि हुन्, सबैतिरबाट मार खाएको छ, अहिलेसम्म मार खाइरहेको छ। अब यसले के देखाउँछ, यो तीव्र पतनको दिशामा छ यो ट्रेन, अहिले विश्वको ट्रेन हो होइन, जस्तो सिङ्गो मुस्लिम जगत उनबाट अलगेर चिन र रुसको पक्षमा चाहिँ साथमा उभियो, र अहिले भर्खरै चाहिँ एउटा समाचार आएको छ यो 15 मुस्लिम देशहरू होइन तपाईँको इरान, पाकिस्तान, अफगानिस्तान सहित मध्य एसियाली देशहरू जस्तो ताजिकिस्तान, कजाकिस्तान, उज्बेकिस्तान, के अरे अजरबैजान सहितका सबै 15 देशको एउटा चाहिँ मुस्लिमहरूको एउटा चाहिँ तपाईँको मिटिङ बस्दैछ, र त्यो मिटिङले चिनलाई परिवेशको रूपमा बोलाउने उनको विकास सम्बन्धी हो, उनको आफ्नो प्रोजेक्ट र अन्तर्लिङ्क कसरी गर्ने, एक अर्कासँग कसरी जोडिने र एउटा चाहिँ व्यापारदेखि लिएर सबै सम्बन्धहरू कसरी सुदृढ गर्ने भन्दा एउटा ग्रुप छ, 15 देशको ग्रुप छ, त्यसमा उनले चिनलाई चाहिँ परिवेशक एउटा ग्रुपमा चाहिँ बोलाइरहेका छन्। भनेपछि मुस्लिम जगत चाहिँ तपाईँको फ्याँक्कै गयो, 1-2 देशबाहेक सबै गयो। भनेपछि अब यो ट्रेन
अहिलेको विश्वको ट्रेन यही हो र तपाईको जस्तो हात हतियारमा पनि अहिले त अमेरिकनहरु त तपाईको यो मिसाइल प्रविधिमा रुस र चीन भन्दा धेरै पछि परिसके उनी आफै भनिरा छन् हैन हामी धेरै पछि पछि परिसको भनिरा छन् कुनै पनि कोणबाट उनको हात माथि पर्ने देख्दैन अब त्यसको नेपाल भित्र त्यसको चाहिँ अर्थ के हुन्छ त भन्छ भने त्यसको अर्थ उनले प्रयोग गरेको अपराधहरुको अवसान अन्त्य हैन त्यो भन्दा अर्को के पनि हुँदैन तर त्यो भन्दा अगाडि जस्तो मर्ने बेला पनि मान्छे तन्किन्छ नि मर्ने बेला मान्छे तन्किन्छ सबै शक्ति लगाउँछ हैन जस्तो बच्चा जन्मिने बेला चाहिँ सबभन्दा बढी पीडा हुन्छ भन्छन् हो त्यस्तै खालको अन्तिममा यो सबै टुट्ने बेला एउटा पीडा र अराजकताको कोष अलिकति तीव्र भएर जान्छ जहाँ पनि जान्छ त्यो नियम पनि हो तर इनको यो चल्दैन भन्ने मलाई 100% विश्वास छ हस् धेरै धन्यवाद यो मूल्य समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद हजुर यहाँलाई पनि धन्यवाद